चिकित्सक शिक्षक तथा निजामती कर्मचारीहरूले सामूहिक राजीनामा दिने चेतावनी सहित बेलाबखत सेवा ठप्प पार्ने गरेका थिए। यसैलाई दृष्टिगत गर्दै बुधबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा विधेयकमा समावेश निजामती कर्मचारीहरूले सामूहिक राजीनामा दिए स्वीकृति गर्ने प्रावधान पारित गरिएको हो। अत्यावश्यकीय सेवा प्रदान गर्ने चिकित्सकहरूले समेत सामूहिक राजीनामाको चेतावनी दिई काम ठप्प पार्न थालेपछि नियन्त्रणका कानून निर्माण गर्नु परेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको भनाइ छ। यो कुनै पनि दबाब सरकारले झेल्नु हुँदैन, व्यक्तिगत रूपमा राजीनामा दिँदैन, सामूहिक रूपमा राजीनामा दिएर अनेक काममा फर्किँदैन। राजीनामा सामूहिक रूपमा दिएकोले गर्दा उसको स्वीकृति नहुने स्थिति र काममा पनि नआएको हुनाले गर्दा सरकार घेराबन्दीमा परेको स्थिति, त्यस कारणले यो कहिलेकाहीँ देखिन्छ। यसअघि सत्तारूढ दलका सांसदहरूले राज्य संयन्त्र सञ्चालन गर्नेहरूको अराजकता र अनुशासनहीनता अन्त्य गर्न पनि सो प्रावधान उपयुक्त हुने तर्क गरेका थिए। औचित्य पुष्टि भए कर्मचारीहरूको सामूहिक राजीनामा स्वीकृत गर्ने प्रावधान सही भएको उनीहरूको भनाइ छ। सामूहिक गतिविधि धेरै हुन्छ, सामूहिक रूपमा राजीनामा दिने पनि हुन्छ, अहिलेसम्म विद्यमानै छ, व्यवहारमै छ। त्यस कारणले सामूहिक राजीनामा दिँदा कहिलेकाहीँ के हुन्छ, मिसाइदिन्छ नि मान्छेले, यहाँ यति जम्मै गरिदियो, खगराज पनि हालिदिएपछि त पक्कै चाहिँ नै प्रधानमन्त्री कहाँ कुरा छिटो पुग्छ भने मेरो नाम पनि हालिदिन्छ कसैले, होइन, अथवा अर्को नाम हालिदिन्छ। हो, त्यो नाम मिसाइदिने पनि हुनसक्छ, यकिन त गर्नै पऱ्यो, होइन, यकिन गर्ने शब्द पनि ठिक छ कि भटाभट राजीनामा भनेर सचिवजीले भनेको कुरा अलि मिलेन क्या। यता प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसदहरूले भने कर्मचारीहरू भने प्रावधानको विपक्षमा उभिएका थिए। उनीहरूले सामूहिक राजीनामाको परिकल्पना गरेर कानून निर्माण गर्न आवश्यक नभएको प्रतिक्रिया दिए। दबाब दिएर अर्को दिएर भनेर लेख्नुभन्दा पनि विभिन्न कारणले सामूहिक राजीनामा होइन दिएको सन्दर्भमा त्यसको औचित्य होइन त्यसको कारण औचित्य हेरी स्वीकृति गर्न सकिनेछ भनेर लेख्यो भने सामान्य रूपमा लेख्यो भने हुन्छ, त्यो दबाब दिए आदि इत्यादि लेख्नु पर्दैन के, किन दबाब दिनलाई हो भने औचित्य दबाब दिनु स्वीकृति गरिदिने भन्ने भावमा लेख्ने, तर दबाब दिने भाषा यसमा नलेखौँ त्यति मात्रै भने। बैठकमा काङ्ग्रेसका सांसदहरूले कर्मचारी तन्त्र स्थायी सरकार भएकाले उनीहरूको सामूहिक राजीनामा सहजै स्वीकृत गर्न नहुने धारणा राखेका थिए। कर्मचारीको हितका लागि ट्रेड युनियन सङ्घ सङ्गठनहरू आवश्यक रहे पनि उनीहरूको भनाइ थियो। राज्य सञ्चालनका संयन्त्रभित्र भएको अराजकता अनुशासनहीनतालाई नियन्त्रण गर्नको लागि त्यसलाई ठिक बनाउनको लागि के गर्दा त्यसपछि त्यो ठिक हुन्छ राम्रो हुन्छ त्यसतर्फबाट हामीले छलफल गर्नुपर्छ। हामीले फोटोकपी र पेस्ट होइन, त्यसैले हामीले हाम्रो मानसिकता पनि फोटोकपी र पेस्टबाट मुक्त गर्नु पर्यो र हाम्रा गतिविधि र अनि कार्यशैलीमा पनि हामी त्यसबाट मुक्त हुनु पर्यो। कर्मचारीहरूको हितका लागि ट्रेड युनियन सङ्घ सङ्गठनहरू आवश्यक रहेको पनि उनीहरूको भनाइ थियो।